गरी खान सक्नुहुन्छ हैन र यो सफारी व्यवसाय चाहिँ धेरै जसो कस्तो छ भने बाहिरको मान्छे आएर भाडामा यहाँ धरनमै बस्ने अनि धरनमै लिएर चाहिँ सफारी लिएर धरनमै सञ्चालन गर्ने अब उहाँहरूलाई त अब यहाँ बाटो हैन गीतै बनाए अझै पनि गरेको छैन अब त्यो चाहिँ खै त्यो कहाँ गयो हो यस्तो हुन्छ के त्यसले गर्दा स्थानीयलाई दिएको त हुन्थ्यो नि त यहाँ नेर अब ठेकेदार कहाँको हो है फोन मरि गयो उठ धरान उपमहानगरपालिका प्रमुखज्यू र अखिल नेपाली यातायात मजदुर सङ्घ केन्द्रीय उपाध्यक्ष लीला प्रधानज्यू लगायत हाम्रो मजदुर साथीहरू सम्पूर्ण उपस्थिति साथीहरू र पत्रकार मित्रहरू सबैमा म अखिल नेपाल ट्रेड युनियन महासङ्घ नगर सचिवको तर्फबाट नमस्कार हामीहरूले योभन्दा अगाडि पनि यो सिटी सफारीको स्ट्यान्डको विषयमा चाहिँ अलिक विवादित भयो भएको छ भयो भनेर चाहिँ हाम्रो नगर प्रमुखज्यूले त्यो स्ट्यान्डै खारिज गरिदिनु भएको अवस्था थियो त्यो भएको पनि लगभग महिना दिन भइसक्यो होला र चाडबाडको बिचमा अब त्यस बिचमा हामीहरूले उहाँहरूले चाहिँ भन्नुभएको थियो अब दुई पक्ष मिलेर आउनुहोस् भनेर भन्नुभएको थियो अब हामीहरूले धेरै लिने कोसिस पनि गऱ्यौँ र उहाँहरूलाई बोलाएर मिटिङमा पनि राख्यौँ बैठक बस्न कोसिस गऱ्यौँ र व्यक्तिगत तर्फबाट पनि हामी भेट गऱ्यौँ तर उहाँहरूले चाहिँ त्यो उहाँहरूले आवश्यकतै नपरेर उहाँहरू हामी सक्दैनौँ चाहँदैनौँ अब उहाँहरूको भनाइ चाहिँ उहाँहरूले राख्दाखेरि हामीहरू पुरै त्यहाँबाट खारिजै हुनुपर्ने हामीहरू निस्किनै पर्ने उहाँहरूको भनाइ आइसकेपछि अब हामी निस्किएर चाहिँ उहाँहरूलाई मात्रै दिनपर्ने हो भने अब हामीहरूले चाहिँ यो विभिन्न सङ्घर्ष गरेको उपलब्धि के भयो हामीहरूले त मिलेर जाउँ आउनुहोस् सबैजना एउटै हो भनेर हामीहरूले आह्वान गरेको थियौँ त्यही अनुसारले मिल्न खोजेको पनि हो त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई आवश्यकतै छैन उहाँहरूलाई मतलबै भएन अब जुन दिन खारिज न त्यो स्ट्यान्ड खारिज नभइन्जेल उहाँहरूले एकदम यहाँ विरोधको विरोध हाम्रो पक्षमा चाहिँ एकदम विरोध मात्रै ल्याउनु भयो यसो गर्यो उसो गर्यो पैसा उठायो दादागिरी देखायो भनेर जब स्ट्यान्ड खारिज गर्यो उहाँहरू मिल्न आउनु त कता कता उहाँहरूले आवश्यकतै नभएर हामी मिल्न जाँदा पनि उहाँहरूले आवश्यकता नभए जस्तो अब खारिज भयो सक्यो हामी गर्दैनौँ भनेर भने जस्तो गरेपछि अब त्यहाँ जुन आवश्यकता पर्ने मजदुरहरूलाई त एकदम उहाँहरूको त चासो छ र कसरी चाहिँ स्ट्यान्ड उपलब्ध गरौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ परिवारदेखि लिएर व्यवसायदेखि लिएर उहाँहरूको सबैप्रति चाहिँ उहाँहरूलाई एकदम आवश्यकता भएको हुनाले फेरि पनि हामी धरानको महानगरपालिका प्रमुखज्यूलाई धेरै प्रशासन पत्र लिएर हामी उपस्थिति भइसकेका छौँ र म यो ध्यान प्रश्न पत्र चाहिँ पढ्न गइरहेछु संसारभरिका मजदुर एक हौँ अखिल नेपाली यातायात मजदुर सङ्घ द्वितीय ई रिक्सा इकाइ धरान नगर समिति मिति 2080 8/5 श्रीमान नगर प्रमुखज्यू स्थानीय सरकार धरान उपमहानगरपालिका विषय ध्यानकर्षण गरिएको सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा धरानमा रहेका यातायात पेसालाई तहस नहस हुने गरी गरेको कार्यले यस पेसा विस्थापित हुन खोजेको देखिन्छ यहाँ धरानमा रहेका सबै अन्य पेसाका सवारी व्यवस्थित गरी ठाउँ ठाउँमा स्ट्यान्डको व्यवस्था गरिएको छ स्वरोजगार व्यवसाय विद्युतीय ई रिक्सालाई तहस नहस पारेर भएको एउटा स्ट्यान्डलाई पनि भताभुङ्ग पारी यहाँ बस्न नदिने गरी केही अराजक तत्त्वहरूले स्थापित गराउन खोजेको थियो के यो न्याय हो यस विषयमा पटक पटक बैठकपछि मिलेर बस्न आग्रह गर्दा पनि कुनै चासो नदेखाएको हुँदा हामी यहाँ रहेको स्वरोजगार मजदुरहरू देशको आर्थिक सङ्कट छँदैछ तर पनि हामीले आफ्नो परिवारलाई पालन पोषण गर्नको निम्ति हामीले यस पेसालाई अपनाएका हौँ कुनै रहर वा करकापले होइन यस विषयमा पटक पटक नगरपालिका वडा कार्यालय र वडा प्रहरी कार्यालय समेत छलफल गरिएको थियो
स्टेनमा नियमपूर्वक पाँचवटा सफारी आलोपालो गरी सञ्चालनमा कर्मचारी समेत राखी व्यवस्थित तरिकाले सफारीहरू चलाइरहेको सर्वजीवितै छ। आज यो स्टेन हटाइसकेपछि भानुचोकका सडकहरू अस्तव्यस्त रहेको महसुस भएको छ। यस विषयमा धरान उपमहानगरपालिकाका प्रशासन शाखामा स्टेनको विषयमा रहेर हरेक ठाउँको नाम लेखी हामीले निवेदन पनि पेश गरेका छौँ। यस विषयमा टेम्पो बस भेन सुमु लगायत अन्य सवारी साधनहरूलाई स्ट्यान्ड कायम गरी सञ्चालन भइरहेको छ। यसकारण हामीले पनि धरान उपमहानगरपालिकालाई बुझाउनु पर्ने शुल्क बुझाइरहेका छौँ। तर किन ई रिक्सा स्ट्यान्ड व्यवस्थित गरिँदैन यस विषयमा गहन छलफल गरी हामीले तोकिएका स्थानमा कसैलाई असर नपर्ने गरी स्ट्यान्ड उपलब्ध गराइदिन हुन विनम्र अनुरोध गर्दछौँ। अध्यक्ष सुभाष बराइली र यो ध्यानाकर्षण पत्र चाहिँ हाम्रा यसै ई रिक्सा सङ्गठनका नगर अध्यक्ष सुभाष बराइली लगायत अखिल नेपाल यातायात मन्त्री सङ्घका केन्द्रीय उपाध्यक्ष लीला प्रधानज्यूलाई चाहिँ ध्यानाकर्षण पत्र चाहिँ हाम्रो धरान नगर उपमहानगरपालिका प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। अब ठिक छ के अरे पत्र लिएर आउनुभयो धन्यवाद छ यहाँलाई। यो धरानलाई सुव्यवस्थित बनाउने भन्ने चासो सबैको छ होइन, सुविधायुक्त बनाउने चासो पनि सबैसँग छ। अब यो यहाँहरूको सबैभन्दा राम्रो नारा छ विश्वभरको के अरे मजदुर एक हौँ भन्ने, यो खुसी लाग्छ। म आफै पनि के अरे तपाईँको चाहिँ नि मजदुरको हकितमा बोल्दै आएको मान्छे नै हो, काम गर्ने मान्छेले नै संसार चलाउँछ होइन। ठुलो ठुलो करोडपति अर्बपतिले त आफूले खाने भात पनि बनाएर खाँदैन होइन, अरूले बनाइदिएकै खाएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे एकदम राम्रो, उहाँको पनि त्यस्तै हो। अब यहाँहरू मिलेर बस्दाखेरि त अत्यन्तै मलाई राम्रो लाग्थ्यो, त्यो नबि अलिकति विवाद त्यहाँ आएको कारणले गर्दाखेरि हामीले त्यो भन्नु परेको अवस्था पनि हो। ठिक छ, म त्यो समूहसँग एकचोटि बात मार्नुपर्छ होला, मैले फेरि यसो भनिहाल्दा फेरि भोलि एकछिन गएर एकछिनमा फेरि उनीहरूमा आउला होइन। तपाईँहरू निस्किने बित्तिकै अब यहाँ यी अब के अरे अहिले त नगरपालिका भनेको त ट्रान्सपेरेन्ट छ, पारदर्शी छ, साथीहरूले न्युजमा लगाइदिइहाल्छ अनि भरे एकछिन फेरि उनीहरूले पनि लेखेर एकछिन आजको आजै आउने स्थिति पनि होला कि भन्ने डिप पनि लाग्छ। तपाईँहरू मिलेर काम गर्नु भन्ने नै मेरो शुभकामना हो। काम मिलेर गर्दाखेरि अत्यन्तै राम्रो हुन्थ्यो, त्यो कहाँनिर केले त्यहाँनिर त्यो गरेको छ होइन, त्यो चिज हो। अब त्यहाँनिर एउटा समस्या चाहिँ के पनि आयो भने पाँचवटा भनेर भनियो फेरि दस बाह्रवटा राख्छन् है भन्ने पनि कम्प्लेनहरू आइरहन्छ घरि घरि, त्यो पनि एउटा समस्या होला। र अर्को चाहिँ एउटा समस्या चाहिँ के छ भने नि तपाईँहरू र उहाँहरू बिचमा चाहिँ तपाईँहरू मात्रै तपाईँहरूले मात्रै राख्ने उहाँहरूले चाहिँ राख्नु नपाउने भन्ने अभ्यास पनि भयो होला, गुनासो चाहिँ त्यो पनि छ होइन। उहाँहरूलाई पनि यसो चाहिँ बस्ने वातावरण तपाईँहरूले बनाइदिएको भए यो विषय यहाँसम्म आउँदैन पनि थियो होला, त्यो पनि हो। होइन यो खास के भने उहाँहरूले चाहिँ विभिन्न हामीलाई आरोप लगाइराख्नु भएको छ, अब पैसा उठाउनेदेखि लिएर हामीलाई राख्न दिएन भन्नेदेखि लिएर चाहिँ स्ट्यान्डै खारिज गर्नुपर्छ भन्ने उहाँहरूको विभिन्न आरोप छ। अब त्यो आरोप चाहिँ कहाँसम्म सत्य हो र कहाँसम्म झुटो हो भन्ने कुरा चाहिँ अब नगर प्रमुख लगायत सबै साथीहरूले चाहिँ मूल्याङ्कन गरिसक्नु भएको छ, किनभने
यो त अहिले भखरै आको आरोप हैन धेरै अगाडिदेखि आको आरोप हो र अस्तिको मिटिङमा पनि अब उहाँहरूले कति अराजक तरिकाले चाहिँ कुन तरिकाले जानुभयो भन्ने कुरा त अब सबैलाई जानकारी नै छ त्यो कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूले चाहिँ एटेक गर्न आउँदा र यहाँ माथि एउटा कुरा तल अर्को कुरा गरेर उहाँहरू एटेक गरेर आउँदा पनि हामीले नियमपूर्वक जानुपर्छ सबै मजदुर एउटै हौँ हामी सबै मिलेर बस्नुपर्छ भनेर चाहिँ हामीहरूले त्यसो गरेर एरेन्ज गर्न खोजेको पनि हो र त्यहाँ उहाँहरूकै मजदुर साथीहरूको पनि ठिक छ सही छ हामी मिल्न आउँछौँ भने तर दुई चारजना लिडर भन्न बनाउँदाहरूले मात्रै गर्दा यो कुरा बिग्रेको हो नभए उहाँहरूकै मजदुरको पनि सहमति छ हामी सबै मिलेर बसौँ भनेर त्यो कारणले गर्दा अब हामीहरूले त यस बिचमा हामीहरूले त आवश्यकता छ अब त्यहाँ जुन मजदुरहरूलाई जुन पीडित मजदुरहरूलाई त आवश्यकता छ नि त अब हो किन भन्दा अब उहाँहरू त सफारी नै चलाउन सफारी नै नचलाए पनि हाम्रो जीविका चल्छ भन्ने खालको नियतको मान्छेहरू उहाँहरू एक दुई चारजना त्यही दुई चारजनाको कारणले मात्र यो सबै भएको हो अनि त्यो कारणले गर्दा जुन पीडित मजदुरले त अति आवश्यकता हो नि त अब साग पुग्नु छ सात सय त्यही सफारी चलाएर चाहिँ त्यही तिर्नपर्ने र बेलुका आफ्नो घर परिवारमा पनि त्यही रोजीरोटी पनि त्यही सफारी चलाएर चाहिँ घरमा ल्याउनुपर्ने अनि उहाँहरू भनेको बेलामा अब यसरी बैठक नगरपालिका दुनियाँ दिवन धाउन पनि उहाँहरूको टाइम नहुने किनभने यता घरमा चाहिँ कमाएर लानु कि साउलाई तिर्नु कि यता आफू बैठकमा धाउनु त्यो समस्याको कारणले पनि अब सबै मिलेर बस्न चाहिँ चाहेकै हो उहाँहरूको मजदुर पनि त्यही चाहेकै हो मिलेर बस्न तर दुई चारजना लिडरको कारणले चाहिँ यो सब भएको हो त्यो कारणले गर्दाखेरि अहिले यो जुन हजुरले यो नगरपालिका प्रमुखले चाहिँ स्ट्यान्ड खारेज गरिसकेपछि पनि हामीहरू बिचमा उहाँहरूसँग सम्पर्क गरेर मिलेर जाउँ कसरी हुन्छ अब जुन आवश्यकता पीडित मजदुरलाई त एकदम अति आवश्यकता हो नि त तपाईँ हामीहरूले आवश्यकता नहोला ठुलो कुरा नहोला तर जुन अति आवश्यकता त पीडितलाई पर्ने हो नि त मजदुरलाई वास्तविक मजदुरलाई पर्ने हो नि त त्यो कारणले गर्दाखेरि मिलेर जाउँ न त तपाईँहरू र हामी अब कसरी राख्ने पाँचवटा भन्दा अरू राख्न पाइँदैन सफारी अब पाँचवटामा पनि अब त पालो लेखाउने अनि पाँचवटा त पाँचवटा गयो अर्को पाँचवटा आयो अथवा एउटा गयो अर्को आयो तर तपाईँहरूको हामीहरूको कसैको नभनिकन जो नम्बर बाई आउँछ त्यो नम्बर बाईले त्यहाँ पालो दिएर चाहिँ अगाडि जाउँ भनेर पनि हामीहरूले भनेको होइन अनि उपाय चाहिँ के छ त तपाईँहरूको पनि बताउनुहोस् न त भनेर उहाँहरूको पनि कुरा चाहिँ हामीहरूले सुन्न खोजेको तर मिलेर बस्न चाहिँ जसरी बसाउँ मजदुरलाई तर कुन तरिकाले हुन्छ तपाईँ हामी सल्लाह गरेर जाउँ भन्दा उहाँहरूले चाहिँ नगरपालिकाले भनेको कुराले हामी नकार्न सक्दैनौँ अब स्ट्यान्ड खारिज भएको छ अहिले त्योभन्दा उपाय ठुलो केही पनि होइन भनेर भन्नु अनि त्यो भनिसकेपछि नगर प्रमुखले त मिलेर आउनु भनिसक्नु भएको छ तपाईँ हामी मिलेर चाहिँ उहाँ गएर चाहिँ भन्दा त हुने हो नि त भनेर भन्दा पनि अब उहाँहरू नमान्ने अनि अराजकै फैलाउन खोज्ने सुभाष भने नम्बर कति यो कारणले गर्दाखेरि अब अहिले हामीहरूले देख्दा चाहिँ अब मेयर साहबले नै यो उहाँहरूलाई पनि बोलाएर चाहिँ हो सही हो एक पक्षलाई मात्रै तिमीहरू राख भन्न पनि मिल्दैन नगर प्रमुख भएर सबैलाई बराबरी नै हेर्नुपर्ने त्यो कारणले गर्दा हामी बुझ्छौँ त्यो पनि तर हामीहरूको एउटै मात्रै माग के त भन्दाखेरि जति सक्दो चाँडो होस् भन्ने मात्रै हो अब हामीहरूको तर्फबाट मिल्न जाँदा उहाँहरू नमिल्ने नगर प्रमुखले बोलाएर मिल्नुहुन्छ होला नि त ठिक छ मैले प्रशासनलाई तोक लगाइदिएको छु प्रशासनले ती त्यो पक्षलाई पनि बोलाउनुहुन्छ अनि अब भयो भने भोलि नै होइन छलफल गरौँ त्यस पछाडि एउटा सहमति निकाल्नुपर्छ सधैँ सधैँ बाजी राखेर पनि हुँदैन चाँडो होस् त्यसले गर्दाखेरि अब तपाईँहरू मैले भन्ने कुरा तपाईँले भनिहाल्नु भयो मैले प्रमुखको पदमा बसिसकेपछि कसैलाई मैले तल वर वर गर्नु हुँदैन सबैलाई उत्तिकै उसमा चाहिँ नि आफू म रहेर मैले व्यवहार गर्ने हो त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ एकचोटि बस्नुपर्छ अनि सहमति निकाल्नु है अस्ति जस्तो त्यो खालको चाहिँ होइन हामी धेरै धेरै चाहिँ होइन होइन पापाजना बसौँ न मेन मेन मान्छे पापाजना होइन त्यो मैले दिएँ तल प्रशासन टेम्पोको विषयमा है टेम्पोको विषयमा चाहिँ यो छाडा टेम्पोहरूमा चाहिँ विशेष यसलाई चाहिँ भनेको सङ्कलन गरेर जस्तो कि यसलाई चाहिँ एकबद्ध गराउन कस्तो तरिकाले सकिन्छ यसलाई चाहिँ भनेको धेरै छन् धरणभित्र छाडाहरू
Jadi pas napaun yang dikar usko misal, suami pergi ke pasar, anu pasar buklak sa, ayo, nanggo sari Muslim datang, ane nanggo, jadi dehre nirwam bayar, kaji hindu sih sampai kesini nanti, terus orang punya awun sih pernah, punya udah semua mah banjir, kanggo lagi nih, ambil aja track goron kaji loh, apoi le daran bandar bayar ke, kani tuh fresh hari sadan daran ngecau, apa tina lagi puni, ambil nih aman goron lagi, ayo istri kor sistem kiki harus tuh pernah dipan udah sih. Ratus lain saya lagu baru nak lagi sih, tapi aku suka ikhlas aja. Kami yang itu, tapi aku kini soli dah kayak saya nak benda. Tapi aku suka ada nara soli ini sari, tapi ini sari terus. Ini sari. रत्यो टैक्स से सरकार ले नागरिक को एउटा कर्तव्य भित्र पनि पर्छ बुझाउनु पर्छ भन्ने यो चाहिँ वार्षिक बुझाउँदाखेरि राम्रो हुन्छ अस्ति वार्षिक भनेर पनि चान्स कति सम्म थियो अवसर सम्म थियो त्यो भएन कार्तिकमा पनि भएन अनि अहिले आएर चाहिँ अब साथीहरुले त्यो गरिराखेको होला हुन्छ हामी निर्देशन दिन्छौं हैन त्यस्तो नगर्नु भन्ने निर्देशन त्यो एकदम करको दायरामा ल्याउनु एकदम उत्तम हो उचित त्यसमा हामी पनि साथ सहयोग गर्ने गर्छौं हामीले पनि हाम्रो साथीहरुलाई कतिको साथीहरुलाई वार्षिक गर्नुस् भनेर हामीले पनि सहयोग गरेको तर त्यो घरमा राखेको चाहिँ टेम्पोलाई त्यसरी माग्दा चाहिँ अलिकति हाम्रो घरकै बेइज्जती हो कि भन्ने कुरा हो करको दायरामा सबैले ल्याउनु पर्छ त्यो राम्रो एकदम एकदम सही कुरा हो सबैले आफ्नो सवारी साधन चलाइसकेपछि कर तिर्नु जरुरत पनि पर्छ तर त्यसरी धेरै अहिले कम्प्लेन आइराछ र त्यही भएर चाहिँ के छ यसको चाहिँ एउटा चाहिँ हामीले अब त्यो कर उठाउने भाइहरूले जबरजस्ती गरिरहँदा भोलि चाहिँ दुर्घटना हुने सम्भावना नि हुनसक्छ त्यो लफडा झगडा हुन सक्छ यसलाई चाहिँ अलि चाहिँ बेलैमा हाम्रो मेयर साहबले चाहिँ ठेकेदारसँग बसेर सम्बन्धले गरेर सम्झाइदिनु हुन्छ कि भन्ने एउटा अनुरोध छ म कुरा गर्छु अब लाइसेन्स अनिवार्य भन्दियो हैन अनि लाइसेन्समा लफडा हुने भो के थुप्रै छ त्यसको बारेमा पनि मैले चाहिँ नि फाल्टै अध्ययन गराउँदै छु अब दर्ता पनि गराउनु पर्छ सिटी सफारी यही हैन यतैबाट गर्नु पर्ने नि यता पनि हुने उता पनि हुने दोहोरो त फेरि गर्नु मिलेन हैन
त्यो चीज छ यो लाइसेन्सको कुरा र के अरु कुराहरु पनि छन् नि एनर्जी कम्युनिकेसन्स इनरलाई चाहिँ हेर्नु पर्छ सत्तालाई चाहिँ स्थगित हो सर छैन स्थगित त यहाँ के रे त्यति भएको समस्या पनि अनि कोही चाहिँ यता कोही चाहिँ उता भन्ने भयो हैन यसको बारेमा मैले अध्ययन गरे अनि यो दर्ता प्रक्रिया पनि सर मैले सानो गुना नगर धरान नगर कोही सुनसरीकै नागरिकता हुनेहरुलाई मात्रै दर्ता प्रक्रिया पाउने बाहिरकोलाई नपाउने भन्ने कुरा आगो रहेछ अब जस्तै म यही धरानमा बसोबास गरेको 20-25 वर्ष भइसक्यो मैले आफैले सफारी किनेर सञ्चालन गरिरहेको छु भने मेरो नागरिकता चाहिँ अब तेर्थुङको छ मैले यही जग्गा घर बनाएको छु तर नागरिकता तेर्थुङको छ दशै सरले हुनुपर्ने हो यस्तै कुराहरु छ भनेपछि यो हाम्रो चाहिँ के छ भने नागरिकताकै आधारमै गर्ने हो कि यो हाम्रो चाहिँ के छ भने अलिकति मैले अलिकति उ गर्नु के रे यहाँलाई बुझाउन चाहेको कुरा चाहिँ हाम्रो चाहिँ कानूनमै अलिकति समस्या छ हैन ल तैँले जेसुकै गर भनेर हामीले दिए पनि त हुन्छ नि त दिदैन यस्तो यस्तो गर्नु यो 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 यस्तो यस्तो गर्नु भन्नुहुन्छ अनि त्यो यस्तो यस्तो गर्नु भन्ने भित्र त्यो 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 बाटो भित्र हामीले काम गर्नुपर्ने हुन्छ अनि यहाँ चाहिँ अब तपाईँले अहिले भन्नुभयो नि त्यो खालको नेपाली नागरिकता भएपछि त भइहाल्छ नि त भन्ने हुनुपर्थ्यो नि त छैन त्यो चाहिँ होइन भन्नुको मतलब यहीँकोले मात्रै गरोस् भन्ने होला तर बसाइ सराई त छ नि तपाईँको होइन बसाइ सराई पनि ल्याएको छैन परेको छैन त्यो कारणले आवश्यकता नपरे म त बसाइ सराई ल्याउन सक्छु म त्यो गर्न सक्छु होइन जस्तै अरू ठाउँबाट चाहिँ यहाँ सफारी यहीँ किनेर चाहिँ यहीँ धरानमै भाडामा बसेर व्यवसाय गर्नेहरू पनि छन् नि त अब उहाँहरूलाई चाहिँ अब कि चाहिँ धरानबाट आउटै हुनु पर्यो नभए अब विशेष गरी चाहिँ के छ भने अब यहीँ धरानमै घर हुने धरानकै नागरिकता हुनेहरू प्राय धेरै म्याक्सिमम् जस्तोलाई सिटी सफारीको आवश्यकता पर्दैन उनीहरू अन्त अन्तै आमदानी गरेर चाहिँ गरी खान सक्नुहुन्छ होइन र यो सफारी व्यवसाय चाहिँ धेरै जसो कस्तो छ भने बाहिरको मान्छे आएर भाडामा अब यहाँ धरानमै बस्ने अनि धरानमै लिएर चाहिँ सफारी लिएर धरानमै सञ्चालन गर्ने अब उहाँहरूलाई त अब यहाँभित्र अब घर जग्गा पनि केही हुँदैन त्यो कारणले गर्दा बसाइ सराई ल्याउन पनि अलिक अप्ठ्यारो अनि यहाँबाट चाहिँ सफारी कुदाउनकै लागि हजुर यहीँ भाडामै बसेकाहरू पनि छन् यहीँ परिवारै ल्यायो भने भाडामा राख्ने अनि परिवारै भाडामा राख्ने त्यही सफारीकै आम्दानीबाट परिवारले पाल्ने नानीहरूले पढाउने र यहीँ धरानमा त्यसरी जीविका चलाउनेहरू धेरै म्याक्सिमम् छ अब उहाँहरूले चाहिँ कस्तो भने धेरै लगानी पनि परेन 50-60 हजार सेकेन्ड ह्यान्ड सफारीहरू अब यस्तो हुन्छ के अरे त्यो कानुनी संशोधन नभइकन चाहिँ कानुन तोडेर गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ अनि त्यसमा समस्या पर्छ तर पनि हामी अब तपाईँहरूको यत्रो चासो छ चिन्ता छ होइन हाम्रो पनि छ तर मैले अघि पनि भने थुप्रै खालको विषयवस्तु हुन्छ होइन अब तपाईँहरूको यसरी फेरि अर्को विषयवस्तु आउँछ त्यसले गर्दाखेरि यहाँहरूले हामीलाई चाहिँ नि पृष्ठपोषण होइन त्यसरी नै दिने हो तपाईँहरूको त्यो चाहिँ नि फिडब्याकले नै हामी चाहिँ यहाँनिर अब नीति निर्णय गर्ने हो क्या व्यवसायीलाई थाहा हुन्छ नि त सफारी चलाउनेलाई थाहा हुन्छ सफारीको व्यथा होइन टेम्पो चलाउनेलाई थाहा हुन्छ टेम्पोको व्यथा बस चलाउनेलाई थाहा हुन्छ बसको व्यथा अनि त्यो व्यथा के हो त कथा को हो त भन्ने कुरालाई पनि लिएर नै हामीले निर्णय गर्नुपर्ने हुन्छ अब यो जुन तपाईँले भन्नुभयो यो पनि मैले अब उ गरेँ अब यसलाई चाहिँ नि अब माथि पठाउँछौँ हामी यस्तो यस्तो गर्यो भने फेरि माथिबाट आउँदैन क्या है हेपेको हो कि खोइ त्यही भएर यसरी कराउँछु म त हामीबाट के पत्र यहाँ थुप्रो पठाउनु लाउँछु म पठाउँछौँ पनि म आफै साइन गरेर कति त फेसबुकमा पनि लाउँछु नि त होइन प्रेसर होस् भनेर क्या ऊ यहाँ दुइटा पेपर बोकेर बसिरहेको छ भाइ एउटा त्यो एमआरआई मेसिन माग्नु पऱ्यो भन्दैछ स्वास्थ्य मन्त्रीले है अब पत्र त पठाउँछु उसले हेर्दैन कि के हो अनि पत्र हेरे है भनेर फेरि एउटा गीत बनाउनु पऱ्यो गीतहरू त सुन्नुहुन्छ होला नि मेरो है त्यो तरारा मासतिरको बाटो होइन गीतै बनाए अझै पनि गरेको छैन अब त्यो चाहिँ खोइ त्यो कहाँ गयो हो यस्तो हुन्छ क्या त्यसले गर्दा स्थानीयलाई दिएको त हुन्थ्यो नि त यहाँनिर अब ठेकदार कहाँको हो है फोन मरि गयो उठाउँदैन अनि त्यस विषयमा दुई चारजना यातायात व्यवसाय र मजदुर साथी गएर सिट्यो कार्यालय नै बुझायो हो बुझायो तर एक सरको चाहिँ बनाइहेऱ्यो दुई चार दिन त्यहाँदेखि फेरि छैन अनि त्यहाँको चाहिँ फेरि मेन ठेकदारलाई बोलाउनु भन्दा त्यहाँको यो ठेकापट्टा भनेको त आफूले पैसा पहिला लगाउने अनि गर्ने अनि त्यो अनुसारको के अरे होइन नापजाप गरेर भुक्तानी लिने हो नि त
त्यो गर्ने पैसा छैन रे टार पल्टेको छ रे भन्ने पनि सुन्दै छ यस्तो छ र हुन्छ यो गरौँ है हुन्छ त्यो छलफलको लागि चाहिँ होइन त्यो तल जानु होला उहाँहरूले के अरे बोलाएपछि दुई पक्ष बसेर अस्तिको जस्तो चाहिँ नगर्ने होइन